But today I want to go deeper how to have a relentless obedience in the church. तर आज म अझै गहिरो रूपमा म जान चाहन्छु आज कसरी चाहिँ हाम्रो मण्डलीमा हामी हार Because नमान्ने आज्ञाकारिता when the गर्न Bible सक्छौं talks about the faith, it is talking about the obedience. जब बाइबलले विश्वासको बारेमा कुरा गर्छ भने उसले बाइबलले चाहिँ आज्ञाकारिताको बारेमा पनि कुरा गर्दै गरेको हुन्छ So the faith without obedience is incomplete. हामीले हेर्यौं भने विश्वास बिनाको आज्ञाकारिता चाहिँ अधुरो हो Because a faith is always measured by the obedience you have. हामीले हेर्यौं भने विश्वास चाहिँ जहिले पनि तपाईको कतिको आज्ञाकारी हुनुहुन्छ भन्ने कुराले नाप्दछ Your faith is as real as your obedience. तपाईको विश्वास तपाईको आज्ञा तपाई जति आज्ञाकारी हुनुहुन्छ तपाईको विश्वास पनि त्यस्तै नै And we are हुँदछ going to see from the life of Peter that how relentless obedience he had. हामी पत्रुसको विषयमा रहेर आज हेर्नेछौँ कसरी चाहिँ ऊ हार नमान्ने आज्ञाकारी भएको छ Because Peter was so frustrated and he has a so unfruitful life, but in the midst of frustration also he entered into the fruitfulness. हामीले पत्रुसको जीवनलाई हेर्यौं भने ऊ एकदमै निराश जीवन भएको छ उसको फल नहुँदाखेरि फलदायी जीवन नहुँदाखेरि पनि ऊ आज्ञाकारितामा प्रवेश गरेको छ So let's go to the Gospel of Luke chapter number 5 verses 4 and 5. हामी लुकाको सुसमाचारको 5 को 4 र 5 लाई हामी हेर्नेछौँ Here how the Peter moved from frustration into the fruitfulness through the obedience. हामीले यहाँ अब हामी यो विषयमा हेर्छौँ कि पत्रुस चाहिँ निराशाको माझमा चाहिँ आज्ञाकारी भएर कसरी फलदायीमा प्रवेश गरेको छ So this incident happened in the lake of Gennesaret. गणेशरेत समुद्रमा यो घटना भएको छ So Peter, they were fishing whole night. They did not caught any fish. पत्रुसलाई हामीले हेर्यौं भने उनीहरू रातभरि उनीहरूले जाल हानेको छ र पनि उनीहरूले माछा एउटै पनि पक्रेको छैन But the good part and good thing about Jesus, the beauty of Jesus is wherever there is a failure, wherever there is a frustration, Jesus is always present at that place. तर यीशुको सुन्दरतालाई हामी हेर्यौं भने जहाँनिर चाहिँ निराशा छ जहाँनिर चाहिँ निरुत्साहित मानिसहरू छ त्यहाँनिर जहिले पनि येशू त्यो ठाउँमा उपस्थित Peter was हुनुहुन्छ frustrated. He was unfruitful, but still Jesus came in that place. पत्रुस चाहिँ निराश भएको थियो अनि उसले फलदायी भएको थिएन तरै पनि येशू त्यस ठाउँमा आउनु भएको छ So we might think, we might doubt, can God gives His presence in our frustration also? हामी यो सोच्छ होला अनि यो शंका पनि गर्छौँ होला के परमेश्वरले उहाँको उपस्थिति हाम्रो निराशामा पनि दिनुहुन्छ त Answer is yes. त्यसको उत्तर हो दिनुहुन्छ Amen. आमेन हाम्रो निराशा हाम्रो भड्किएको अवस्थामा हाम्रो हरेक अवस्थामा पनि यीशु त्यहाँ आउन चाहनुहुँदछ. Come on, hallelujah. Hallelujah. Come on, hallelujah. So let's read from Gospel of Luke chapter 5 verses 4 and 5. हामी लुकाको सुसमाचारको 5 को 4 र 5 लाई I'm हामी going to read पढ्नेछौँ it out from the Amplified Version. म एम्प्लिफाइड भर्जनबाट पढ्नेछु When he had finished speaking, he said to the Simon Peter, put out into the deep water and lower your net for a catch of a fish. Verse 5 says, Simon replied, Master, we worked hard all night to the point of exhaustion and caught nothing in our net, but at your word. सबैले भन्नु त तपाईको वचनमा. Come on, at your word. He has a failure, but still he chooses to be obedient. उसले हार मानेको थियो तर पनि हार मान्दा मान्दै पनि ऊ आज्ञाकारी हुने छनौट He had गरेको a छ frustration, he has unfruitful life, yet when the word came, he chose to be obedient. ऊ चाहिँ निराशा र अफलदायी जीवन हुँदै गर्दाखेरि पनि ऊ चाहिँ आज्ञाकारी हुने छनौट गरेको छ And the Simon said, but at your word, I will do as you say and lower the net again. He already lowered the net, he already launched the net, but he caught nothing. But this time at the word of Jesus, he launched the net. हामीले हेर्यौं भने यहाँ पत्रुसले अगाडिबाट जाल हानिरहेको थियो ऊ निराश भएको थियो तर यीशुले भन्दै गर्दाखेरि उले भन्दछ कि यदि तपाईं चाहिँ भन्नुहुन्छ भने म फेरि पनि जाल हानेछु भनेर उसले आफ्नो जाललाई हानेको छ If you see the condition, Peter is physically exhausted here. हामीले यहाँ हेर्यौं भने ऊ चाहिँ पत्रुस चाहिँ शारीरिक
शारीरिक रूपमा ऊ हैरान भएको He थियो is so tired and drained out. ऊ चाहिँ एकदमै थकित If they are not able to catch any fish, that means financially Peter is at the stake. हामीले हेऱ्यौँ भने उनीहरूले माछा नपक्रेको कारणले गर्दाखेरि ऊ चाहिँ आर्थिक रूपमा पनि उसको त्यहाँनिर फाइदा भएको थिएन Because we go fishing, it because of our hobby. But for Peter, it was his income. That means no fish, no income. हामीले हेऱ्यौँ भने जब हामी माछा मार्न जान्छौँ हामी सोखको लागि जान्छौँ तर पत्रुसलाई हामीले यहाँनिर हेऱ्यौँ भने उसको चाहिँ त्यो माछा मार्ने व्यवसाय थियो अनि माछा छैन त उसको आम्दानी पनि छैन If you see, he went to the fishing at the right time, with the right skill, with the right experience, but he caught nothing. हामीले हेऱ्यौँ भने पत्रुस ठिक समयमा गएको थियो उसकोमा सिप पनि थियो अनुभव पनि थियो तरै पनि उसले माछा एउटै पनि पक्रेको छैन And he reached to the point of a failure, yet the word came to him. अब ऊ चाहिँ हारेको अवस्थामा आउँदै गर्दाखेरि पनि तरै पनि वचन ऊ भएकोमा आएको छ I think we all stand where the Peter stood. मलाई लाग्छ पत्रुस जुन ठाउँमा खडा भएको थियो हामी सबैजना त्यो ठाउँमा खडा भएका छौँ होला Tired, empty, and toiling whole our life. हामी गलेको छौँ थकित छौँ र एकदमै जीवनभरि नै कडा परिश्रम गरिरहेको छौँ But I want to give you 2 points today how we can have a relentless obedience to move from frustration to the fruitfulness. तर म आज तपाईँलाई दुईटा बुदा दिन चाहन्छु हामी कसरी चाहिँ थकित र हारेको अवस्थामा पनि The first point is abundance belongs to the obedience. हामी पहिलो बुदामा हेर्नेछौँ कि आज्ञाकारिताले समृद्धि जन्माउँदछ See, we all have a frustration. We will all go through the unfruitfulness. हामीमा सबैकोमा निराशा हुन्छ अनि असफलताै भएर हामी सबैजना जान्छौँ We use our skill, we use our everything, but still, just like Peter, we don't get anything out of our hard work. हाम्रो सिप पनि हामी प्रयोग गर्छौँ हाम्रो अनुभव पनि प्रयोग गर्छौँ सबै कुरो कोसिस गरेर पनि हामी पत्रुस जस्तो हामी निराश भएको ठाउँमा केही पनि पाउँदैनौँ हामी नेपालीमा भन्छौँ नि मेरो हड्डी खियाउने तरिकाले काम गर्छौँ तर पनि हात केही लागेन हेर्नुस् है we bleed we do everything but we don't get anything in return and Peter is at that point हामीले कडा मेहनत गरेर रगत पसिना बगाउँदाखेरि पनि हामी केही पनि पाउँदैनौँ अब पत्रुस पनि त्यस्तै अवस्थामा आएको छ and I think we relate this incident to us also. हामीलाई मलाई लाग्छ यो घटना चाहिँ तपाईँ र ममा पनि लागू हुँदछ We all go through this kind of experience. हामी यो अनुभवमा र यो घटनाहरूमा भएर हामी सबैजना जान्छौँ But there is a promise that even God will turn the frustration into the fruitfulness. तर त्यो हारेको अवस्थामा निराशालाई पनि फलदायी जीवनमा परिवर्तन गर्ने त्यहाँ प्रतिज्ञा छ Only happens through the obedience. You use any technique, skill, any experience, but your life will stuck in the middle. तपाईले यदि आज्ञाकारिता चाहिँ हुनु नभएर तपाईले आफ्नो अनुभव जस्तो सुकै प्रयास कोसिस गर्नुभयो भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर अडिनुहुन्छ So let's read Luke 5:4. When he had finished speaking, he said to the Simon, put out into the deep water. They are in the ages where they were cleaning their net. And the Bible says he commanded, go to in the middle, go in the place where is the deep water and launch your net, lower your net for the catch. उनीहरू चाहिँ अब हार मानेर उनीहरूले आफ्नो जालहरू चाहिँ धोइरहेको थियो तर यीशुले त्यहाँनिर सिमनलाई भन्नुभयो कि अब फेरि पनि गहिरोतिर लगेर जाल हान They toil, they work hard, they put the skill, they went in the right timing at the night time to catch the fish, but they did not catch. They were cleaning the net. उनीहरूले कडा मेहनत परिश्रम गर्यो भने रातको समय चाहिँ माछा मार्नको निम्ति उपयुक्त हुन्छ उनीहरू त्यही समयमा गएको थियो अनुभव पनि थियो तरै पनि जाल हान्दाखेरि उनीहरूले केही पनि पक्रेन Jesus said, if you want the catch, you have to go back where the water is so deep. तर यीशुले यसरी भन्नुभयो यदि तिमीहरूले माछा चाहिँ पक्रिने इच्छा गर्छौ भने अब तिमीहरू चाहिँ जहाँनिर चाहिँ गहिरो छ त्यो ठाउँमा गएर फेरि पनि जाल हान That means where they become a failure, but the Bible says if you obey my word, the place where you fail will become the place
I will give you fruit. त्यसको मतलब जहाँ चाहिँ उनीहरूको हारेको ठाउँ थियो यदि तपाईँले आज्ञाकारी चाहिँ हुनुभयो भने त्यो हारेको ठाउँमा नै फलदायी बनाउनुहुन्छ Only possible in the place of obedience. त्यो चाहिँ आज्ञाकारिताको ठाउँमा मात्रै सम्भव छ A lot of time we relate this one. यो घटना चाहिँ हामीमा पनि लागू हुँदछ Hallelujah. Some struggle won't end until we obey what Jesus said. कुनै कुनै सङ्घर्षहरू चाहिँ नि जबसम्म यीशुले भन्नुभएको आज्ञा हामी मान्दैनौँ नि तबसम्म अन्त नै हुँदैन Some battle break only through the obedience. कुनै कुनै लडाइँहरू चाहिँ आज्ञाकारिताले मात्रै तोड्दछ They have a failure in the middle before. पहिले हामीले हेऱ्यौँ भने उनीहरू त्यही ठाउँमा उनीहरू हारेको थियो So they were in the edge of the Ganesharet lake. उनीहरू चाहिँ अब यो समुद्रको किनारमा छ They were cleaning. उनीहरूले आफ्नो जालहरू धोइरहेको छ They fail, but yet they are cleaning their net for tomorrow. उनीहरू विफल भएको थियो तरै पनि उनीहरूले आफ्नो जाललाई फालेन तर भोलिको दिनको लागि फेरि उनीहरूले आफ्नो जालहरू धोइरहेको छ Amen. Some of the suffering will only end when you start obeying the word of God. कुनै कुनै कष्टहरू चाहिँ जब तपाईँले वचनलाई पालन गर्न सुरु गर्नुहुन्छ आज्ञाकारी बन्नुहुन्छ तब मात्रै अन्त हुन्छ Hallelujah. Hallelujah. Jonah suffering wasn't ended by time. योनाको कष्ट चाहिँ समयले अन्त भएको छैन It ended when he obeyed what God said to him. तर परमेश्वरले जे भन्नुभयो त्यसको आज्ञाकारी हुँदै गर्दाखेरि उसको कष्टको अन्त भएको छ Hear me this. यो अब मलाई सुन्नुहोस् Disobedience always prolong the suffering, but obedience reduce the struggle. अनाज्ञाकारिताले दुःखलाई लम्ब्याउँछ तर आज्ञाकारिताले सङ्घर्षलाई छुट्याउँछ Naaman would have missed the miracle if he did not obey the prophet. नामानले चाहिँ यदि अगमवक्ताले भनेको कुरो नमानेको हो भने उसले आफ्नो आश्चर्य कर्मलाई गुमाउने थियो If you want to see another example, you can see the life from the life of Israelite. हामीले अर्को उदाहरण हेर्यौँ भने इजरायलीहरूको जीवनलाई हामी हेर्न सक्छौँ Because they had a promise. उनीहरूकोमा प्रतिज्ञा त थियो They have a promise of a rest, the promise of a Canaan, the promise of a promised land. उनीहरूमा चाहिँ त्यो कनान देशको विश्रामको उनीहरूकोमा प्रतिज्ञा त थियो But the Bible says they did not enter into the rest of God because of a तर disobedience. बाइबलले यो भन्छ कि उनीहरू चाहिँ अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरको विश्राममा पस्न So सकेन some of you want to enter into the rest of the healing, the rest of the financial blessing, the rest that is coming from God. But you will never enter and you will never experience until you obey what the Bible says. अब तपाईहरु कतिजना चाहिँ त्यो तपाईको चंगाईको विश्राममा प्रवेश गर्न इच्छा गर्नुहुन्छ होला तर बाइबलले यो भन्छ कि जबसम्म तपाई आज्ञाकारी बन्नुहुन्न तबसम्म त्यो विश्राममा प्रवेश गर्नुहुन्न So let's read the Hebrew 4 verses 6. हिब्रू 4 को 6 लाई हामी हेर्ने छौं Since therefore it remains the some must enter and those to whom it was first preached did not enter because of disobedience. कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू उसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताकोले गर्दा पस्न सकेनन् Canaan was prepared for them, for disobedience keep them out from the promised land. उनीहरूको लागि कनान देश त प्रतिज्ञा गरेको थियो तर उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरू पस्न सकेनन् Some of us we are raising the question, God, why there is no fulfillment in my life? तपाईहरु र म पनि कति बेला हामी परमेश्वरमा प्रश्न गरिरहेका हुन्छौँ प्रभु किन चाहिँ जो कुरोहरु ममा पूर्ण भइरहेको छैन But only the obedience will enter into the rest that God has promised for you and me. तर परमेश्वरले जुन विश्राम तपाईं र मलाई प्रतिज्ञा गर्नु भएको छ हामी आज्ञाकारी हुनेहरु मात्र प्रवेश गर्न I have सक्छौं seen the disobedience people, they bleed their entire life. उनीहरूले नि हड्डी खियाउन पर्दछ तर नि आज्ञाकारिताले नि तपाईको जीवनलाई नि सजिलो बनाउँदछ. So only the obedience will enter the rest that God has promised. परमेश्वरले राख्नु भएको विश्राममा चाहिँ आज्ञाकारी हुनेहरु मात्रै प्रवेश गर्दछ So if you look the James 1 verses 25, हामी याकूब 1 को 25 मा हामीले हेर्यौं भने the Apostle James said like this.
याकुबले यसरी भन्छ, But he who look into the perfect law of liberty. That means the word law is not referring to the Old Testament. The law here, according to the James, it is referred to the word of God. अब यहाँनिर चाहिँ व्यवस्था चाहिँ पुरानो नियमको व्यवस्थाको कुरा याकुबले गरिरहेको छैन, तर यहाँनिर परमेश्वरको वचनको व्यवस्थाको कुरा उनले गरिरहेको छ। But here the James said, but he who looked into the perfect liberty and continue in it. And the Bible says it is not forgetful hearer, but the doer of the work. One will bless in what he does. यहाँनिर यसरी भन्छ, स्वतन्त्र दिने शुद्धता व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। So if you see some of the preceding verse to the 1 verses 25, James is talking about the implanted word of God that is going to save your soul. हामीले हेर्यौँ भने यो 1:25 भन्दा हामीले अगाडिको भर्सलाई हामीले हेर्दै गऱ्यौँ भने चाहिँ यहाँनिर याकुबले चाहिँ रोपिएको वचनको बारेमा कुरा गरेको छ जसले चाहिँ आत्माहरूलाई And बचाउँदछ। James continues said, do not be hearer only, but become a doer. Because if you don't do the word of God, if you don't obey the word of God, you will deceive yourself. यहाँनिर याकुबले जोड दिएर भनेको छ कि तिमीहरू सुन्ने मात्र होइन तर गर्नेहरू पनि गौ, सुनेर मात्र आफैलाई धोका नदेऊ भन्ने कुरो गरेको छ। But I really like why the James is encouraging believer to look into the law, look into the word of God. मलाई यो याकुब भनेको एकदमै उत्साह लाग्यो कि उसले भनिरहेको छ कि परमेश्वरको वचनमा हेर, उहाँको व्यवस्थामा हेर। Because the word is a perfect law of liberty. That means wherever you find the word, there is a liberty, there is a freedom. किनभने वचन चाहिँ स्वतन्त्रताको शुद्ध व्यवस्था हो, जहाँ पनि वचन छ त्यहाँनिर स्वतन्त्रता छ। अर्को नेपाली बाइबलमा पढिदिनु त, नेपाली बाइबलमा साह्रो राम्रो भनेको छ। याकुब 1:25 पढौँ त। हो, स्वतन्त्रता दिने, सबैले भन्दा स्वतन्त्र दिने भन्नुहोस् त। Look into that word which will give you freedom, liberty. अब त्यो वचनलाई त्यो व्यवस्थालाई हेर्नु जसले चाहिँ तपाईलाई स्वतन्त्र And James गर्दछ। continues said, do not hear only, but do the word. अब यहाँनिर याकुबले त निरन्तरता दिएर भनेको छ कि वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो। According to James, only the one who will be blessed whatever they do. जे पनि तिनीहरूले गर्दछ, if you want to be blessed in whatever you do, you have to hear and you have to do the word. तपाईले जे पनि गर्नुहुन्छ त्यसमा तपाईँ आशिषित हुन चाहनुहुन्छ भने तपाईले जे सुन्नुहुन्छ त्यो गर्नु पनि पर्छ। Hallelujah. अन्तिममा बाइबलले के भनेको छ? नेपाली पढौँ त सुरुदेखि। Continue on that one. हेर्नुहोस् है, लागिराख्नु। कोही कोही विश्वासी चाहिँ वचन एक दिन लाग्छ, तर यहाँ याकुबले के भन्दैछ? Continue in the word that you are looking unto. पढौँ। सुनेर बिर्सिहाल्ने होइन। कतिजनाले भन्छ म त वचन बिर्सिहाल्छु, भुटानदेखिको कुरो चाहिँ बिर्सिँदैन। बिर्सिहाल्छु। काम गर्ने हुन्छ, सबैले भन्छ काम गर्ने हुन्छ। That means whatever word demand, they will put into the action. त्यसको मतलब वचनले जे पनि भन्छ उनीहरूले त्यसलाई कार्यमा ल्याउँछ। हामी धेरै विश्वासी चाहिँ कस्तो छ भने नि, वचन हामीले नि we start calculating. यो त उसलाई भनेको होला, यो त यसलाई भनेको होला. We start calculating. तर according to James, what we are supposed to do, if you are looking into the word of God, do not be hearer, but do the word. That means there is excuse calculation गर्ने excuse त हटेको छ। यो त्यसलाई चाहिएको, यो त्यसलाई चाहिएको, न सबैले भन्छ यो कमान मण्डली यो मेरो लागि हो, मेरो लागि हो। बुढा आयो भने यो त बुढीले सुन्नु पर्ने वचन हो, बुढीले आयो भने बुढाले सुन्नु पर्ने वचन, दुईजनाले नै सुन्नु पर्ने वचन हो। हालेलुया, कमान मण्डली हालेलुया। पढौँ त लास्ट भाग के भन्दछ? कोही कोही मान्छे म देख्छु सबै कुरोमा विफल हुन्छ। याकुबले के भन्दैछ? If you want to be blessed in whatever you do, you hear the word, you look the word, because that word will give you liberty. And if you hear and if you put
into the action, that means obedience, then the Bible says, whatever you do, God will bless. यहाँनिर याकुबले के भन्दैछ भने हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ, त्यो वचनलाई हेर्नुपर्छ, अनि त्यसलाई चाहिँ हामीले पालन गर्दै गर्दाखेरि हामी जे पनि गर्छौँ त्यसमा हामी आशिष पाउँछौँ। Amen? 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 Imagine. अब यो कुरो कल्पना गर्नुहोस्, Imagine. कल्पना गर्नुहोस्। So Peter he was launching whole night. He was a smart and skilled fisherman. पत्रुस चाहिँ एकदमै ज्ञान भएको अनि एकदमै अनुभव भएको जालहारी थियो। So imagine that he was launching whole night. यो कुरो कल्पना गर्नुहोस् कि उसले रातभरि नै जाल हानिरहेको छ। Because Peter is a very skillful fisherman. किनभने पत्रुस चाहिँ एकदमै सिप भएको जालहारी थियो। He know where to find the fish. उसलाई थाहा थियो माछा चाहिँ कहाँनिर पक्रनु भनेर। So but where Jesus said, go back where you fail, I'll make you fruitful. तर येशूले चाहिँ तिमीले जहाँनिर विफल भएको थियो त्यहाँनिर फेरि पनि जाऊ, म तिमीलाई फलदायी बनाउने छु। Peter also knew that where he will find the fish. अब पत्रुसलाई पनि कहाँ चाहिँ माछा पर्छ त्यो थाहा थियो। But what is the tragedy is, he knew the place but he did not get the fish. तर दुःख लाग्दो कुरो चाहिँ उसलाई कहाँ माछा पर्छ थाहा थियो तर पनि उसले माछा पाएन। He tried whole night. उसले रातभरि नै कडा मेहनत He didn't गर्यो, get fish. उसले कुनै पनि माछा पक्रेन। He tried whole night. रातभरि नै प्रयास गर्यो, He didn't get any fish. केही पनि माछा पाएन। Not only him, he's all the partners, he's all the friends, they did not get the fish. पत्रुसले मात्र होइन तर उसको सबै साथीदारीले, सबै साथीभाइहरूले कसैले पनि माछा पक्रेन। Hallelujah. Hallelujah. The Luke used the word toil. T-O-I-L. Toil को अर्थ चाहिँ कस्तो हो भने नि, they do the extreme hard work. They do the extreme hard work, but they did not catch any fish. अब इङ्ग्लिसमा 12 भन्छ, नेपालीमा चाहिँ कडा मेहनत, कडा परिश्रम गर्यो रातभरि नै तर पनि कुनै माछा पक्रेन। यो त एक दुई चोटीको कुरो होइन नि, रातभरिको कुरो पो त, रातभरिको कुरा हो। And why they were fishing whole night? उनीहरूले किन रातभरि जाल हानिरहेको थियो? Because they knew that the fish will not see the net. That's why they want to fish in the night time. किनभने राति चाहिँ जब हामी माछा मार्न जान्छौँ भने माछाले यो जाललाई देख्दैन, त्यसकारणले गर्दा पत्रुस राति माछा मार्न Peter गएको did थियो। everything right. उसले पत्रुसले सबै कुरो सही गरेको थियो। He went fishing at the right timing. ऊ सही समयमा गएको थियो। He had a right skill. उसकोमा सिप पनि थियो, He had the right tools. उसकोमा यो जाल पनि थियो, He was experienced. उसकोमा अनुभव पनि थियो। But I want to encourage you. तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, Abundance belongs to only the obedience. तर प्रशस्तता चाहिँ जो आज्ञाकारी छ उनीहरूको हो। तपाईँ हड्डी खियाउनुहोस्, तपाईँ रक्तमय हुनुहोस्, तपाईँले जे पनि स्किल लगाउनुहोस्, तर जब पनि तपाईँ आज्ञाकारी हुनुहुँदछ नि, तपाईँको रातभरिको मेहनत चाहिँ नि परमेश्वरले नि फल्दो बनाउनुहुन्छ। Hallelujah. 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 So why do some struggle or refuses to end until we obey? कति सङ्घर्षले किन आज्ञाकारी नभएसम्म अन्त हुन इन्कार गर्छ? Hallelujah. Let's see Luke 5 verses 5 and 6. हामी लुका 5 को 5 र 6 लाई हामी So हेर्नेछौँ। Peter had an excuse, पत्रुसकोमा बहाना थियो, enough reason to be disobedient. अनाज्ञाकारी हुने धेरै कारणहरू Because थियो। they would toil and they do hard work. They launched the net the whole night. किनभने उनीहरूले रातभरि कडा मेहनत गरेर जाल हान्दाखेरि But पनि I want to tell you one more thing from this verse. अब यो भर्सबाट यो पदबाट म तपाईँलाई अर्को एउटा कुरा भन्न चाहन्छु। Whenever a word comes in our life, जब- whenever a word comes from the pulpit, do not make any explanation or excuse. यहाँ यहाँनिर पुलपिटदेखि वचन आउँदै गर्दाखेरि कुनै पनि त्यसको व्याख्या स्पष्टीकरण नमाग्नुहोस् अथवा अथवा त्यसको तपाईँले आशा नराख्नुहोस्, Bahana बहाना नबनाउनुहोस्. नबनाउनुहोस्। Because the obedience, सुन्नुहोस्, abundance never releases to one who does the excuse. जस्तै बहाना बनाउँछ उस चाहिँ कहिले पनि प्रशस्ततामा प्रवेश गर्दैन। Luke 5 verses 5 and 6. लुका 5 को 5 र 6। Simon replied, Master, we work hard whole night
to the point of exhaustion. They were working and they were exhausted, to the point of exhausted. And the Bible says, caught nothing in our net but your word. See, they have a frustration, they have a failure, but they still want to honor the word of Jesus. यहाँ हेर्नुहोस् है उनीहरू हारेको थियो निराश भएको थियो र पनि वचन आउँदै गर्दाखेरि त्यो वचनको आज्ञाकारी हुने निर्णय गरेको छ Peter said, at your word I will lower my net. यहाँनिर पत्रुसले भनेको छ कि तपाईको वचन अनुसार म आफ्नो जाल हान्ने छु He have a reason to excuse. उसकोमा बहाना बनाउने कारणहरू He थियो have reason to be disobedience. अनाज्ञाकारी हुने कारणहरू थियो But because he toiled he did the hard work to the point of exhaustion. ऊ चाहिँ एकदम थकित भञ्जेलसम्म उसले रातभरि कडा मेहनत गरेको थियो But I want to tell you from the life of Peter, म तपाईलाई पत्रुसको जीवनबाट भन्न चाहन्छु whenever we have a failure, whenever we have an unsuccessful life, better do as a Peter. हामी जब हामी निराश हुन्छौँ असफल हुन्छौँ पत्रुसले जस्तै गर्नुहोस् Verse 6. 6 पदमा When they had done this, that means when they obeyed the word of Jesus, they caught a great number of fish. The net were at the point of breaking. अनि जब त्यसो गरे जब यीशुले भन्नुभएको कुरो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे The law of nature or law of fishing says, in the morning you will never catch any fish. हामीले यो माछा पक्रने अथवा माछा मार्ने नियमलाई हामीले हेर्यौँ भने बिहान पख चाहिँ माछा कहिले पनि पर्दैन That's why all the fishers they fish at the night time. त्यसकारणले गर्दाखेरि जति पनि माछा मार्ने हुन्छ उनीहरू चाहिँ राति गएर माछा मार्ने But the गर्दछ Peter obedience shift from natural to supernatural. तर यहाँनिर पत्रुसको आज्ञाकारिताले चाहिँ लौकिकदेखि अलौकिकमा सरेको छ So when he obey, जसै उसले आज्ञा मान्यो that means I can imagine, I can make a picture or I can make a video in my mind. I can imagine म यो that कल्पना गर्न सक्छु त्यो चित्रलाई घटनालाई कोर्न सक्छु when Peter start obeying, जसै पत्रुसले आज्ञाकारी भयो maybe God commanded all fish to come in the Peter net. मलाई लाग्छ परमेश्वरले चाहिँ सबै माछालाई पत्रुसको जालमा आउने आज्ञा गर्नुभयो That's what the obedience does. त्यो चाहिँ आज्ञाकारिताले त्यस्तो काम गर्छ What you cannot do in the natural, God will move you from natural to supernatural if we start obeying the word of God. तपाईले शारीरिक रूपमा जे गर्न सक्नुहुन्न तपाई आज्ञाकारी हुँदै गर्दाखेरि तपाईलाई अलौकिकतामा परमेश्वरले लानुहुन्छ Because the obedience always connect to the supernatural supply. किनभने आज्ञाकारिताले चाहिँ जहिले पनि फलदायीमा उसले वृद्धिमा लाँदछ याद गर्नुहोस् है आज्ञाकारिताले स्वर्गीय प्रबन्ध ल्याएर नै छाड्छ जब दशुंशको बारेमा प्रचार हुन्छ मण्डलीमा त्यसलाई के भन्ने थाहा छ दिस इज फर मी एन्ड आई निड टु ओबे आमेन जब चर्च आउने कुरा हुन्छ यो म पास्टरको लागि आएको होइन मैले उत्पत्तिमा गरेको आज्ञालाई मानेको आमेन कमन मण्डली आमेन यही नेट हो दिस इज द सेम नेट where he was not able to get any fish. अब त्यही जाल थियो जुन जालबाट चाहिँ उसले एउटै पनि माछा पक्रेको थिएन That is the same spot where he failed. अब त्यो ठाउँ पनि त्यही ठाउँ थियो जहाँ ऊ विफल भएको थियो But what has changed now? तर परिवर्तन चाहिँ के भयो त Is only the obedience. त्यो चाहिँ आज्ञाकारिता मात्रै हो Amen. If he had made an excuse, he would not get the fish. यदि पत्रुसले बहाना बनाएको चाहिँ हो भने उसले माछा पक्रने थिएन Even though he had a reason to be disobedient, but he chose to be obedient. उसकोमा अनाज्ञाकारी हुने धेरै कारणहरू थियो र पनि उसले आज्ञाकारी हुने चुनाव गरेको छ मैले नि हारेको व्यक्तिहरू पनि विजय भएको देखेको छु गरिब भन्दा गरिब व्यक्ति पनि धनी भएको देखेको छु केही नभएको व्यक्ति पनि नि भएको जस्तो परमेश्वरले बनाउनु भएको छ इज ओन्ली बिकज अफ ओबिडियन्स त्यो चाहिँ आज्ञाकारिताको कारणले गर्दा मात्रै हो आमेन आजसम्म नि तपाईँलाई एउटा पेचेक पर्खिनु पर्छ भने चाहिँ नि आई वान्ट टु इन्करेज यु अर्को पेचेक पर्खिनु चाहिँ पर्छ भने नि आई वान्ट टु इन्करेज यु स्टार्ट पुरिङ वर्ड इन्टु एक्सन म तपाईँलाई उत्साह गर्न चाहन्छु जे वचन छ त्यो वचनलाई चाहिँ अब तपाईँले कार्यमा उतार्नुपर्छ
Because when word comes, जब वचन आउँछ, when you put into the action, तपाईले वचनलाई कार्यमा लाउँदै गर्दाखेरि the place where you fail, तपाईँ जहाँ विफल हुनुभएको थियो, हार्नु भएको God will थियो, make you fruitful. तपाईँलाई परमेश्वरले त्यही ठाउँमा फलदायी The place where the बनाउनुहुन्छ। skill did not work, जुन ठाउँमा सिपले काम गरेको छैन, God will bring the supernatural there. परमेश्वरले अलौकिक कुरोलाई त्यो ठाउँमा ल्याउनुहुन्छ। Come on, Mandali, amen? Hallelujah. The same place, त्यही ठाउँमा the same net, त्यही जाल थियो, same person, त्यही मान्छे थियो, same skill. त्यही सिप थियो, But only the obedience will see the supernatural supply. तर आज्ञाकारी हुनेले मात्रै चाहिँ अलौकिक प्रबन्धलाई देख्दछ। Amen. Amen. अमेरिका आएर पनि नि अब पनि नि हामी धाउधाउ जीवन जिउँदैछौँ भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रभु मैले कहाँ तपाईँको वचन मानेको छुइनँ, कहाँ मानेको छुइनँ। अनि सो जेम्स इज टकिङ टु द न्यू टेस्टामेन्ट बिलिभर, इज नट टकिङ अबाउट द ओल्ड टेस्टामेन्ट बिलिभर। यहाँनिर याकुबले चाहिँ पुरानो नियमको विश्वासीहरूलाई होइन, तर नयाँ नियमको विश्वासीहरूसँग उसले कुरा गरिरहेको छ। हालेलुया। हड्डी खियाउन पर्दैन। आमेन। सबैले मसँग भन्नु त हड्डी खियाउन पर्दैन। हालेलुया। हड्डी खियाउनु पर्दैन मण्डली। In obedience, God will cancel that curse over our life. त्यो आज्ञाकारितामा चाहिँ हाम्रो जीवनमा भएको त्यो श्रापलाई परमेश्वरले रद्द गर्नुहुन्छ। When we obey, जब हामी आज्ञाकारी हुन्छौँ, God will cancel the law of natural and operate the law of supernatural in our life. परमेश्वरले त्यो शारीरिक नियमलाई चाहिँ त्यहाँ रद्द गरेर तपाईँ र मलाई अलौकिक नियममा लानुहुन्छ। Because the natural law always work from the logic, from the reasoning. शारीरिक नियम चाहिँ जहिले पनि यो दिमागबाट चल्छ अनि हामीले गर्ने कार्यहरूबाट चल्छ। जस्तो उदाहरणको लागि लजिकले के भन्छ थाहा छ, दिमागले के भन्छ थाहा छ, 10 अंश नदे 20 भने त नि 1000 मा 100 गयो, अब 900 मात्र। लजिक खोज्छ जहिले पनि। हेर्नुस् है, उनीहरूले कारण खोज्छ, तर आज्ञाकारिताले चाहिँ के भन्छ थाहा छ, म परमेश्वरमा आज्ञा मान्दै गर्दाखेरि नि अब आशिष ल्याउने जिम्मा मबाट परमेश्वरमा सरेको छ। आमेन। मेहनत गर्ने, परिश्रम गर्ने त हामीले हो, तर आशिष ल्याउने चाहिँ परमेश्वरले हो। हालेलुया। माछा त ल्याउने काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। If you want the blessing in your net, in your life, यदि तपाईको जीवनमा तपाईको जालमा आशिष चाहनुहुन्छ भने you do every kind of a skill, तपाईले every kind of wisdom, but still I want to encourage you, be obedient. तपाईले जति नै आफ्नो सिप प्रयोग गर्नु हुँदाखेरि पनि, ज्ञान बुद्धि प्रयोग गर्नु हुँदाखेरि पनि विफल हुनु भने म तपाईलाई उत्साह गर्न चाहन्छु, आज्ञाकारी हुनुहोस्। आज्ञाकारिताले के गर्छ थाहा छ? प्राकृतिक नियमलाई क्यान्सल गरिदिन्छ। तपाईहरु मध्ये पनि कतिजना छ तपाईको कमाइले त नि खानु पनि नपुग्नु पर्ने हो, तर तपाईको कमाइले के गर्नु पुग्दैछ थाहा छ? उब्रिने ठाउँमा पुग्दै हुनुहुन्छ। किनभने परमेश्वरलाई नि तपाईले के गर्नुभयो? दिएर आएर वचन अनुसार हिँडेर तपाईले नि त्यो प्राकृतिक नियमले के भन्छ? दशवाङ दिनु चाहिँ घटेको, तर अलौकिक नियम, लौकिक नियमले के भन्दछ? म आज्ञाकारी भयो भने चाहिँ नि घट्ने काम होइन, परमेश्वरले त स्वर्गको झ्यालहरू खोल्नुहुन्छ। आमेन। तपाईँ रातभरि काम गरेर आउनु भएको छ र पनि तपाईँ आइतबार आउँदाखेरि नि अरूलाई सेल्सियसले उठाउनु पर्छ, रेड बुलले उठाउनु पर्छ, कफीले उठाउनु पर्छ। गॉड विल गिभ यु सुपरन्याचुरल फ्रेशनेस। परमेश्वरले तपाईँलाई यस्तो किसिमको, हाम्रो मण्डलीमा धेरैजना छ कामबाटै आउँछ, हाम्रो हिमाल भाइ कामबाटै आउँछ, तर yet God has given the strength and God has given the freshness. रातभरि काम गरेर आउँदाखेरि पनि परमेश्वरले त्यो ताजापन, त्यो सामर्थ्य दिनुहुन्छ। Amen. Amen. Hallelujah. Hallelujah. For example, the law of gravity says whatever goes up will come down. गुरुत्वाकर्षण भनेको चाहिँ यो पृथ्वीको तल झार्ने क्षमता हुन्छ। त्यसले के भन्छ भन्दाखेरि जे पनि माथि जान्छ त्यो तल झर्दछ।
Peter had to sink when he was walking on the water. त्यसको नियमले हामीले हेर्यौँ भने पत्रुस पानीमा हिँड्दै गर्दाखेरि ऊ डुब्नु पर्ने थियो। But when he obeyed, when Jesus said, "Come," he put that word into the action. तर जब चाहिँ यीशुले आओ भनेर भन्नुभयो उसले त्यो भन्नुभएको वचनलाई चाहिँ उसले कार्यमा He उतारेको started छ। walking on the water. अब ऊ चाहिँ पानी माथि माथि हिँड्न थाल्यो। The law of gravity was cancelled when he started obeying the word. गुरुत्वाकर्षणको त्यो नियम चाहिँ त्यहाँ रद्द भएको छ जसै ऊ पानी माथि हिँड्न थाल्यो। तपाईहरुको नि कतिवटा लले, कतिवटा लजिकले, कतिजना आफन्तले तपाईको कानमा नि हुँदैन। तेरो जिन्दगी कहिले बदलिँदैन। तर आजै त्यही व्यक्तिहरु नि फोटो खिच्न आइजा भन्। किन थाहा छ? किनभने नि त्यो प्राकृतिक नियमलाई चाहिँ नि हुँदैन। सबैले भन्दा हुँदैन। प्रभुले के गरिदिनु भयो थाहा छ? क्यान्सल गरिदिनु। यसो गरौँ न सबैले भ्वाक्कै क्यान्सल गरिदिनु भयो। आमेन। केही हुँदैन भनेकोलाई चाहिँ नि ट्याक्कै क्यान्सल गरिदिनु भयो। मलाई कतिजनाले हेर्छ तँ पनि प्रचारक भइस् भन्। तँ पनि मेरो बाल्यकालमा मलाई जसले पनि देख्यो तँ पनि प्रचारक भइस् पत्याउँदैन। तर हाम्रो परमेश्वरको स्मार्टनेस हेर्नुहोस् न। जे मानिसले हुँदैन भनेको त्यही नै परमेश्वरले खतरा गर्नुभयो। हालेलुया। तपाईको बाल्यकालदेखि त्यही भएर म भनेको गर्छु ब्यारिकलाई हेरेर अहिले कसैले पनि नजोक्नु। तपाईको छोराछोरीलाई हेरेर कहिले पनि नजोक्नु। मेरो आमाले भन्नुहुन्छ कोही कोही बेला ब्यारिक र कोकोले चकचक गरेको देख्दाखेरि तँ त यिनीहरू भन्दा त 100 गुणा धेरै बदमास। तर बदमासलाई पनि प्रभुले चलाउँदो रहेछ त। सबैले भन्ने चाहिँ के हो? ए बाख्राको पुच्छर खाए जस्तो। अमेरिकामा बाख्राको पुच्छरै देखेको छैन। अब यिनीहरूले के खाए? दुईटा कुरा हो यो। छोराछोरी पुरा बदमास छ भने एक नम्बरमा कि त त्यो बाउले बाउआमालाई सताएको हुन्छ त्यसको कटनी गरेको, कि त त्यो छोराले छर्दैछ एक दिन उसको पनि छोराछोरी हुन्छ उसले पनि कटनी गर्छ। नसुर्ताउनुहोस्, परमेश्वर ब्यालेन्स गर्ने परमेश्वर हुनु। जति हामीले पहिला बाउआमालाई सानो हुँदा सुत्नु दिएका थिएनौँ आज हाम्रो छोराछोरीले त्यस्तै गरिरहेछ। नसुर्ताउनुहोस्, ब्यालेन्स हुन्छ, ब्यालेन्स हुन्छ। त्यही भएर कोही अहमपना नगरे पनि हुन्छ। मेरो छोराछोरी त एक दिन त्यही छोराछोरी चाहिँ रातभरि नि बिनाइ भएपछि त नि तपाईँको निन्द्रा कता गायब हुन्छ। Obedience is not about abundance only. It's about the destiny God has prepared for you. आज्ञाकारिता चाहिँ प्रबन्धको बारेमा मात्रै होइन तर परमेश्वरले तपाईहरुको निम्ति तयार पार्नु भएको। तपाईँ र मैले नि माछाको लागि मात्रै आज्ञाकारी हुने कुरा होइन। माछाभन्दा ठुलो आशिष प्रभुले राखिदिनु भएको छ। आमेन। आमेन। Do you know who stepped into the greater destiny in the Bible? तपाईलाई थाहा छ को चाहिँ बाइबलमा परमेश्वरले तयार गर्नुभएको गन्तव्यमा प्रवेश गरेको छ? One who is obedient. त्यही हो जो चाहिँ आज्ञाकारी भएको छ। So let's read the Luke 5 verses 9 to 11. हामी लुका 5 को 9 देखि 11 सम्म हामी हेर्दै For छौं। he and all who were with him were astonished and at the catch of a fish which they had taken. Verse 10. And so also were the James and the John, the sons of Zebedee, who were the partners with the Simon. And Jesus said to Simon, do not be afraid, from now you will catch man. Verse 11. So when they had brought their boat to the land, they forsook all and followed Jesus. यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले सारै अचम्म माने। त्यसैगरी जब्दियाका छोराहरू याकुब र यौना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रने छौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। सबैले यता हेर्नुहोस् ल। यहाँ चाहिँ नि पत्रुसले जाल हान्दैछ आज्ञाकारितामा। हामीले धेरैले चिनेको चाहिँ के मात्रै हो? माछा मात्रै हो। तर परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ नि, तेरो आज्ञाकारिताले नि भौतिक आशिष मात्रै होइन, म तँलाई ठुलो भविष्यमा लिएर जानेछु। यीशुले के भन्नुभयो? So something
has changed here. Something has shifted. यहाँनिर केही कुरो सरेर गएको छ, केही कुरो परिवर्तन रूपान्तरण भएको छ। Our mind is always thinking about the abundance of a fish that came into the net. हाम्रो दिमागले जहिले पनि त्यो प्रशस्त माछा जालमा आएको मात्रै सोच्दछ। But in the obedience, तर आज्ञाकारी हुँदै गर्दाखेरि so not only the physical blessings, शारीरिक आशिषहरू मात्रै होइन, but they got the calling from Jesus. तर उनीहरूले चाहिँ यीशुबाट बोलावट पनि पाएको छ। Jesus said, until now you were the fisherman, यहाँनिर यीशुले भन्नुभयो अहिलेसम्म त तिमीहरू माछा मार्ने but now थियो, because of your obedience, I'm not going to give you fish only, I'm not going to give you physical blessing only, but I'm going to appoint you as a apostle, I'm going to appoint as you as a fisherman for the kingdom of God. तर तिमीहरू आज्ञाकारी हुँदै गर्दाखेरि तिमीहरूमा आर्थिक रूपमा मात्रै आशिष होइन, अब माछा मात्रै पक्राउने होइन, तर मानिसहरूको मछुवा बनाउने छु। तपाईले के देख्नु हुँदैछ थाहा छ यहाँ तपाईले के देख्नु हुँदैछ भने नि you will see Jesus was in the Peter house just before this incident. अब यो घटना हुनुभन्दा अलिकति अगाडिको भर्सरमा हामीले हेर्यौं भने यीशु पत्रुसको घरमा जानु भएको He थियो। saw Jesus healing his mother-in-law. उसले चाहिँ यीशुले कसरी आफ्नो सासु आमालाई निको पार्नु भयो त्यो कुरो देखेको थियो। He allowed his boat to be used by Jesus as a podium. अब त्यो प्रचार गर्ने ठाउँको रूपमा उसको नौकालाई चाहिँ उसले चलाउनको लागि And ईश्वर heard the दिएको छ। whole sermon. डल्लै यीशुले प्रचार गर्नुभएको सबै वचनलाई उसले सुनेको छ। But our abundance unveiled when he obeyed the word of God. तर यो समृद्धि चाहिँ त्यहाँ मात्रै खुलासा भएको छ जहाँ ऊ आज्ञाकारी बनेको छ। Peter chose to be obedient when in the middle of a frustration. अब पत्रुसले निराशाको बीचमा पनि आज्ञाकारी हुने चुनाव गरेको छ। Here's the thing. कुरो यो हो His obedience turned frustrated fisherman into the fisher of people. ऊ चाहिँ निराश भएको त्यो जालहारीहरूलाई चाहिँ अब मान्छेहरूको मछुवा बनाएको छ। One act of obedience shifted their destiny forever. एउटा आज्ञाकारिताको एउटा कार्यले चाहिँ उनीहरूको गन्तव्य सदाको लागि परिवर्तन गरेको छ। यहाँ माछा मात्रै आएन यीशुले के भन्नुभयो अब म तिमीलाई नि माछा मार्नेबाट नि मानिसहरू पक्रिने मानिस बनाउनेछु। त्यही भएर नि म तपाईलाई के बताउन चाहन्छु भने नि पत्रुस चाहिँ नि निराशाको लोएस्ट लेभलमा हुँदाखेरि पनि नि ऊ आज्ञाकारी भयो। तर ऊ आज्ञाकारी भयो तर कसको बोलावट खोलियो थाहा छ याकुब र यहुन्नाको पनि बोलावट खोलियो। उसको बोलावट मात्रै होइन तर उसको आज्ञाकारिताले चाहिँ नि याकुब र यहुन्नाको बोलावट पनि खोलियो। म नि यो बाइबल अध्ययन गर्दै गर्दाखेरि नि म लिटरली रुँदै थिएँ। कोही बेला हामी पनि यस्तो फ्रस्ट्रेटेड हुन्छौँ नि परमेश्वरको बोलावटको लागि किन चाहिँ हामी आज्ञाकारी हुनु जस्तो लाग्छ होला। तर इट बिकज अफ अ पिटर John's and James calling was unveiled. याकुब र यहुनाको बोलावट पनि खुलिएको छ। When Peter obeyed, James and John were pulled into the destiny too. पत्रुस आज्ञाकारी हुँदै गर्दाखेरि याकुब र यहुना पनि त्यो गन्तव्यमा आइपुगेको छ। And their future unlocked. उनीहरूको भविष्य खोलिएको छ। So आज नि तपाईहरु जतिजना पत्रुसको लेभल पत्रुसको जस्तो फ्रस्ट्रेसनमा हुनुहुन्छ नि मैले किन आज्ञा मान्नु याद गर्नु आज्ञाकारिताले नि फिजिकल भौतिक आशिष मात्र ल्याउँदैन तर तपाईको कारणले गर्दा कसै चाहिँ परमेश्वरको राज्यमा नि बोलावट पाएर नि हुर्किनेछ। आमेन। हामीले 2012 मा नि चर्च सुरु गरेको थिएन भने नि प्रभुले भनेको कुरा मानेको थिएन भने नि अब एरोगेन्स यो घमण्डी भएर भनेको होइन है। धेरै जनाको नि सेवकाईहरु खोलिने थिएन। धेरै जनाको सेवकाई खोलिने थिएन। तर पत्रुसको आज्ञाकारिताले नि याकुब र यहुना उसको मात्रै खोलिएन तर कसको पनि खोल्यो याकुब र यहुनाको पनि खोल्यो। आज किन तपाई आज्ञाकारी हुनुपर्छ थाहा छ तपाईको आज्ञाकारिताले गर्दा नि आउँदो पुस्ताको नि भविष्य र बोलावट खोलिन्छ। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। How many you want to see our upcoming generation will see the calling
in their life. हामी कतिजना चाहिँ हामी आउँदो आउँदो पुस्ताहरूको लागि चाहिँ परमेश्वरको बोलावट खोलिएको कतिजना इच्छा गर्नुहुन्छ Be like Peter. पत्रुस जस्तो बन्नुहोस् Be obedient. आज्ञाकारी बन्नुहोस् Because your obedience will transfer into the next generation. हाम्रो आज्ञाकारिता चाहिँ अब अर्को आउने पुस्तासम्म सरेर जाँदछ Look at David. दाउदलाई नै हेर्नुहोस् If you see about David, दाउदको बारेमा तपाईँले हेर्नुभयो भने except the Uriah, the Hittite, Bible says David obeyed every word of God. उरियाको घटना भन्दा उता चाहिँ दाउदले परमेश्वरको वचनको सबै कुरोहरूलाई मानेको छ And see, it because of his obedience, Jesus came through the lineage of David. अब उसको आज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ यीशु त्यही दाउदको वंशबाट आउनुभयो तपाईँ किन आज्ञाकारी हुनुपर्ने थाहा छ? किनभने तपाईँको आज्ञाकारिता तपाईँसँग मात्रै रहँदैन, त्यो बगेर तपाईँको पुस्तामा बगेर जानेछ। कतिजना देख्न चाहने आफ्नो आउँदो भविष्यहरू नि, भविष्यका पुस्ताहरू चाहिँ नि, बी ओबिडियन्स, आज्ञाकारी हुनु, आज्ञाकारी हुनु। मै त गलेको छु, आज्ञाकारी हुनु। मै त थाकेको छु, आज्ञाकारी हुनु। मै त गलेको छु, आज्ञाकारी हुनु। Peter was so frustrated, but yet he obeyed and he saw other people calling open. पत्रुस चाहिँ एकदम निराश भएको थियो तर ऊ आज्ञाकारी हुँदै गर्दाखेरि अरू अरू मान्छेहरूको बोलावट पनि खोलिएको कुरो उसले देखेको छ God has assignment for you and me. तपाईँ र मेरो लागि परमेश्वरले काम हरेकको लागि काम राखिदिनु भएको छ So he want to empower our next generation. उहाँले चाहिँ तपाईँ र मेरो आउने पुस्तामा त्यो शक्ति प्रदान गर्न चाहनुहुन्छ धेरै समयदेखि भएको थियो मैले अङ्ग्रेजीमा प्रचार गर्नुपर्छ भनेर प्रभुले मलाई बताएको। महाना गर्यो, प्रभु के हो लेख्नु र प्रचार गर्नुमा डिफरेन्ट हुन्छ। तर I need to obey. तरै पनि म आज्ञाकारी हुनु पर्थ्यो Because of a Peter obedience, पत्रुसको आज्ञाकारिताको कारणले James and John, they saw their calling. याकुब र यूहन्नाले उनीले आफ्नो बोलावटलाई देखेको छ So I want to address number 2 point. म दोस्रो बुदालाई चाहिँ म What फटाफट obedience हेरिहाल्छु। does? अब आज्ञाकारिताले के गर्छ Obedience will make you storm proof. तपाईलाई आज्ञाकारिताले चाहिँ त्यो आँधीबेहरीलाई पनि सामना गर्न सक्ने बनाउँछ Amen. Jesus talked about 2 houses in the Bible. यीशुले दुईटा घरको बारेमा कुरा गर्नुभएको छ The बाइबलमा house A is the hearer of the word and the doer of the word. पहिलो घर चाहिँ सुन्ने व्यक्ति अनि कार्यमा गर्ने व्यक्ति But the one who hears and do the word of God, one who hear the word and be obedience in the word, he built his foundation. Whenever the rain came, flood came, it did not collapse because it was storm proof. अब त्यो एउटा घर चाहिँ यस्तो व्यक्तिको थियो जसले चाहिँ सुनेर वचन सुनेर पालन गरेको थियो अनि उसले घर बनाउँदाखेरि चाहिँ बलियो चट्टानमाथि बनाएको थियो हावा हुन्डरी आँधीबेहरी आउँदाखेरि पनि उसको घर ढलेन ढलेन सबैले भन्दा ढलेन के क्वालिटी थियो वचन सुन्यो जे सुन्यो आइतबार त्यही रातभरि दिनभरि त्यही वचनलाई के गर्यो उसले पालन गर्यो अनि when we start obeying the word of God, जसै हामी परमेश्वरको वचनलाई पालन आज्ञाकारी you हुन will थाल्छौँ start making yourself so strong to stand in front of the storm. अब जस्तो सुकै आँधीबेहरीमा पनि तपाईँ र म आफूलाई सामना गर्न सक्ने बनाउँछौँ The last I want to close. म अन्तिममा यो कुरो भनेर अन्त गर्न चाहन्छु Yes, Jesus gave the abundance of a blessing to Peter, James and John. हो यीशुले त्यो प्रशस्तताको आशिष माताद्वारा चाहिँ याकुब यूहन्ना र पत्रुसलाई दिनुभयो So when he obeyed the word, जसै उसले आज्ञाकारी भएर जाललाई हान्यो God commanded the fish to come in that net. अब परमेश्वरले चाहिँ त्यो जालभित्र आउनको लागि माछालाई आज्ञा गर्नुभयो But Bible says Peter was so smart to handle the blessings. अब यहाँनिर बाइबलले भन्दा चाहिँ पत्रुस चाहिँ यति साह्रो ज्ञानी थियो त्यो आशिषलाई सम्हाल्नका लागि Let's go to the Luke 5-6 and 7. लुका 5 को 6 र 7 लाई हामी हेर्नेछौँ When they had done this, they caught a great number of fish, and the net were breaking. अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल के गर्न लागे फाट्न लागे But the Bible says, verse 7 says, so they signaled to their partners, to other boat to come and help them. They came and filled the boat, both boats, and so
that they begin to sink. यहाँ 7ले यसरी भन्छ, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। So here's the thing, God will give us the increase, God will give us the abundance, maybe God will give us a numerical growth in the church. अब कुरो चाहिँ यो हो, परमेश्वरले यहाँनिर आशीष दिनुहुन्छ, सङ्ख्यामा बढाउनुहुन्छ, वृद्धि दिनुहुन्छ अनि मण्डलीमा पनि सङ्ख्यामा उहाँले मानिसहरूको वृद्धि गर्नुहुन्छ। But Peter knew one thing. तर पत्रुसलाई एउटा कुरो थाहा थियो, He don't want to handle and he don't want to be selfish to drag that blessings. अब ऊ चाहिँ पत्रुस चाहिँ स्वार्थी भएर त्यो माछाहरू चाहिँ आफ्नै लागि मात्रै उसले तान्न चाहेन। But he called the James and John his partner. तर उसले चाहिँ आफ्नो आफ्नो साथीहरूलाई याकुब यौनालाई बोलाएको छ। Can you come Suraj and Abhishek? Partners. प्रतिस्पर्धी होइन। के गरे यिनीहरूले? एकले अर्कालाई पार्टनर भनेको चाहिँ के हो थाहा छ? They don't have a competition mindset. पार्टनर्स को अर्थ चाहिँ उनीहरूले के गर्यो? माछा त पर्यो, त्यो पनि कसको आज्ञाकारिताले? सबैले भन्छ पत्रुस कोले भन्नुहोस् त? पत्रुसकोले। तर पत्रुसले मात्र तानेको थियो भने के गर्थ्यो थाहा छ? माछा चाहिँ भाग्थ्यो। चर्चको ठुलो प्रब्लम के हो थाहा छ? पास्टर एकल काटे हुन्छ, टोइलेट पनि उही सोर्दै गरेको हुन्छ, भात पनि उही पकाइरहेको हुन्छ, भिजिटिङ पनि उही गइरहेको हुन्छ, झगडा पनि उही मिलाइरहेको हुन्छ, पुलपिटमा पनि उही प्रचार गरिरहेको हुँदछ, भुइँ पनि उही सफा गरिरहेको हुँदछ, प्रचार पनि उही गरिरहेको हुँदछ। When God gives the increase, when God gives the abundance, come. जब परमेश्वरले वृद्धि दिनुहुन्छ, जब परमेश्वरले बढोत्तरीपनलाई दिनुहुन्छ, तर कसलाई बोलायो थाहा छ? पत्रुसले पार्टनर्सलाई बोलायो। चर्चको ठुलो प्रब्लम के हो? वी डोन्ट ह्याभ अ पार्टनर्स इन द चर्च। समस्या चाहिँ मण्डलीको अहिले यो छ कि मण्डलीमा साझेदार छैन। त्योभन्दा म खतरा, त्योभन्दा म खतरा, त्योभन्दा म खतरा प्रचार गर्ने, त्योभन्दा खतरा म गाउने, त्योभन्दा खतरा म हो यहाँको। तर पत्रुसलाई के थाहा थियो? मैले त्यो व्यक्तिलाई बोलाउनु पर्छ जसले मलाई नि यो आशिष सम्हाल्नको लागि। कम के गरे उनीहरूले? बिस्तारो, त्यो न मेरो बिस्तारो के गरे यिनीहरूले? बिस्तारो, yes, slowly they handling the blessing, they are taking care what God has given them, and they brought to the edge of a lake, and Bible says they put it into the boat and boat began to sink. यहाँनिर परमेश्वरको वचनले भन्दछ कि उनीहरूले परमेश्वरले जुन आशिष उनीहरूलाई दिनुभएको थियो उनीहरूले बिस्तारै बिस्तारै उनीहरूले सम्हालेर तानेर ल्याएर किनारसम्म ल्याएको छ, यहाँसम्म कि उनीहरूको जहाज पनि डुब्न लाग्यो। म पास्टरसँग बाँच्दिनँ। उनीहरू चाहिँ नि के गरेन थाहा छ? हामी घर जानु आँटेको कि तँ आफै सम्हाल ल। तर उनीहरूले के गरे थाहा छ? उनीहरू सबैले नै मिलेर, सबैले भन्छ मिलेर भन्नुहोस् त, सबैले भन्छ मिलेर भन्नुहोस् त। चर्चमा जो पनि मिलेर काम गर्छ नि त्यो आशिष मात्रै आउँदैन रहेछ, आशिष चाहिँ नि फुत्किन नदिने रहेछ। आमेन। आज हरेक चर्चमा परमेश्वरले नि ग्रोथ दिनुभएको छ, सबैले भन्छ दिनुभएको छ भन्नुहोस् त। तर त्यो ग्रोथ बढेर आशिष चाहिँ कहिले भएको छ थाहा छ? We need to become a one team. Amen. हामी एउटा टोली हुनुपर्दछ। Maybe you working in a different area in the church, but still as a team when we start working together. तपाईहरु मण्डलीमा विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ होला, तर तपाईहरु म चाहिँ हामी एउटा टोली भएर मण्डलीको लागि काम गर्नुपर्दछ। They were also frustrated. याकुब र यूहन्नाले पनि त रातभरि जाल हानेको नि त। उनीहरू गलेको भए तापनि नि हामी गलेको छ है, के को तिम्रो माछा तिमी आफै सम्हाल भनेन। जब उनीहरू टिम भयो नि उनीहरूले के देखे थाहा छ? पत्रुस मात्रै आशिषित भएको, पत्रुसले मात्रै बोलाउट पाएको देखेन, तर उनीहरूको पनि बोलाउट खोलिएको छ। पत्रुसले चाहिँ नि त्यतिखेर यूहन्नालाई याकुबलाई बोलाउँदाखेरि चाहिँ नि हामी त गएको भनेको थियो भने कसको बोलाउट मात्रै खोलिन्थ्यो थाहा छ? पत्रुसको मात्रै खोलिन्थ्यो। आज मण्डलीमा धेरैजनाले बोलाउट किन प्राप्त गर्दैन थाहा छ? हामी त गलेको छ, पास्टरलाई के सहायता गर्नु, हामी त गलेको छ, मण्डलीलाई के सहायता गर्नु। तर गलेको व्यक्तिले पनि नि फल्दो फुल्दो कहिले हुने रहेछ थाहा छ?
जब परमेश्वरको वचन मान्ने रहेछ त्यति मात्रै होइन सबैले हुन्छ त्यति मात्रै होइन भन्नुहोस् त त्यो त साधारण कुरो माछा आउनु त साधारण कुरो बोलाउट पाउनु ठुलो कुरो एज अ होल चर्च हाउ मेनी यु वान्ट टु बिकम एज अ टिम टु सम्पूर्ण ह्यान्डल मण्डली द त्यो ग्रोथ द्याट गड इज गिभिङ इन आवर चर्च परमेश्वरले हाम्रो मण्डलीमा ल्याउँदै गर्नुभएको वृद्धिमा सम्हाल्नको लागि तपाईँहरू कति तयारी हुनुहुन्छ बिकज द एनोइन्टिङ एट्र्याक्ट एन्ड इन्क्रिज बट द पार्टनरसिप सस्टेन इट किनभने अभिषेकले चाहिँ त्यो वृद्धिलाई खिच्दछ तर साझेदारीले चाहिँ त्यसलाई जीवित राख्दछ आमेन जुनै पनि मण्डलीमा नि जति बात छ जति लडाइँ पर्छ जति अगुवाहरूसँग झगडा पर्छ नि याद गर्नुहोस् उसले आफ्नो बोलावट चाहिँ नि तुल्याउँदैछ मलाई मतियासको जीवनमा मैले पहिला पनि प्रचार गरेको छु 3.5 वर्षसम्म मतियास बाजेन हो अरूलाई चुन्दै गर्दाखेरि नि मतियासले चाहिँ नि के गरे थाहा छ मतियासले चाहिँ के गरे भने नि आफ्नो हृदयलाई कहिले पनि तितोपनले भर्न दिएन अनि मलाई प्रभुले के भन्नुभयो भने नि जसले आफ्नो हृदय तितोपनले भर्दैन नि उनीहरूले के गर्छ थाहा छ आफ्नो बोलावटलाई नि प्रिजर्भ गर्छ अरे मतियासको बोलावट नि ऊ आफैलाई सुरक्षित गरे किन थाहा छ यीशुले नबोलाउँदा पनि उसको हृदय त्यो तितोपनले भरेन जसले चुन्नुपर्ने यीशु स्वर्गीय भइसक्यो तर पनि परमेश्वरको बोलावट त जसले तितोपन राख्दैन नि मण्डलीमा पनि नि एकअर्काप्रति तितोपन कहिले पनि नराख्नु किन थाहा छ किनभने तितोपनमा सबैभन्दा छिटो तुइने भनेको नि बोलावट हो सबैभन्दा छिटो तुइने भनेको नि बोलावट हो त्यही भएर अर्कोलाई प्रभुले चलाउँदैछ भने यस हालेलुया प्रेज द लर्ड नयाँ नयाँमा के गरेको छ थाहा छ पौलले प्रचार गर्दै जाँदाखेरि हात राख्दै गर्दा पवित्र आत्मा पायो अनि एकजना व्यक्तिले आएर के गरे मलाई पनि देऊ न यो वरदान यति पैसा दिन्छु पौलले के भने थाहा छ तँ त तितोपनले भरिएको रहेछ पौललाई चलाएको देखेर नि अमिलो चाहिँ कसलाई भएछ यो अर्को व्यक्तिलाई अर्कोलाई परमेश्वरले चलायो भने नि अमिलो कहिले पनि नहुनु सबैले भन्छ अमिलो कहिले पनि नहुनु किन भन्नुहोस् त किनभने तितोपनमा नि बोलावट कहिले पनि फस्टाउँदैन जहिले पनि नि हामी टिम भएर काम गर्छौँ नि परमेश्वरले यो मण्डलीलाई आशिष मात्रै दिँदैन तपाईँलाई आशिष मात्रै दिँदैन पत्रुसलाई माछा मात्रै ल्याउनु भएन नि त परमेश्वरले के पनि ल्याउनु भयो बोलावट पनि ल्याउनु भयो खमन मण्डली म आशिष मात्रै पाउने दिन तर मेरो बोलावट खोलिनेछ आमेन पत्रुस मात्रै एकल काटे भएको थियो त्यही भएर मलाई एकल काटे नहुँ भन्ने मेरो ठुलो प्रार्थना हो एकल काटे चाहिँ कहिले पनि नहुने सेल्फिस लिडर कहिले पनि हुनु हुँदैन म बढ्दै गर्दा अरू पनि बढ्नुपर्छ आमेन किनभने नि पत्रुस चाहिँ त्यहाँ सेल्फिस भएको थियो एकल काटे भएको थियो भने नि आशिष त एक दुईवटा माछा मात्रै उसको कराईमा जान्थ्यो होला टु अल द यङ जेनेरेसन अब यो जवान पुस्ताहरूलाई समटाइम यु डोन्ट अन्डरस्ट्यान्ड कोही बेला तपाईँहरू केही बुझ्नुहुन्न Peter also did not understand why you don't have a degree on the fishing, but I have a degree. यहाँनिर पत्रुसले पनि बुझेको छैन Because Peter was a skilled fisherman, and Jesus, by birth, he is a professional carpenter. यहाँनिर हेऱ्यो भने ऊ पत्रुसको पनि माछाको बारेमा धेरै अनुभव थियो अनि यीशु पनि सानैदेखि नै उहाँ काठको काम गर्ने व्यक्ति हुनुहुन्थ्यो But I want to tell you, तर म तपाईँहरूलाई यो कुरो बताउँ keep all the logic aside. सबै त्यो ज्ञान बुद्धिको कुरोलाई एक ठाउँमा राखेर Be obedient to what Jesus said. यीशुले जे भन्नुभएको छ त्यसमा The आज्ञाकारी world will बन्नुहोस्। say there is no any life in the world, but still you have to be obedient. संसारले भन्छ कि वचनमा कुनै पनि जीवन छैन तर पनि तपाईँ त्यो वचनमा आज्ञाकारी बन्नु पर्दछ World had to try and they had to bleed to make their life. But if you maintain the obedience, God will help you to flourish in every area of your अब life. संसारले चाहिँ कडा मेहनत गरेर श्रम गरेर रगत पसिना बगाउँदै गर्दाखेरि पनि अझ यदि तपाईँहरू चाहिँ आज्ञाकारी बन्नुभयो भने परमेश्वरले तपाईँहरूलाई त्यही ठाउँमा फलदायी र आशिषित बनाउनुहुन्छ Amen. वचनको लागि ठुलो ताली बजाएर धन्यवाद